हजुरलाई चाहिँ आयुष र एलिजाको जोडी कस्तो लाग्छ दाइ? सुपर जोडी, संसारले मानेको जोडी, हाम्रो नेपालको शान। नेपालले मानेको शान, नेपालले मानेको छ, होइन नेपालकै शान हो नि। अहिलेसम्म अब मानु न हाम्रो नेतालाई चिन्छन् न हाम्रो अभिनेतालाई चिन्छन्, तर मानु न एउटा चाहिँ हाम्रो एलिजे र आयुषको जोडी त तपाईँको मानु न एउटा धर्मै फरक भनौँ न, यो यसले त धर्मलाई नै यसले चाहिँ एकदम सम्मान गरेको अवस्था छ के। तर हामी आफै नेपालमा फलाना धर्म भन्छौँ, ढिस्काना धर्म भन्छौँ, तर पाकिस्तानमा रहेको एउटा पाकिस्तानी चेलीले नेपालको केटालाई मन पराउँदै गर्दा होइन, यसबाट के शिक्षा जान्छ दाइ? यो के भन्छ, म्यासेज त राम्रै जान्छ, म्यासेज त एकदमै राम्रो छ होइन। यो सबैभन्दा ठुलो प्रेम हो, प्रेमका पुजारी हुनुहुँदो रहेछ पाकिस्तानी पनि होइन। अब त्यसले गर्दाखेरि सहर्ष स्वीकार दिनुभयो, एउटा प्रेमलाई स्वीकार दिनुभयो, यसमा चाहिँ धन्यवाद भन्न चाहन्छु। आम दर्शक श्रोताले अहिले चाहिँ आयुष र आयुषको मम्मी एकैसाथ एउटै फ्रेममा चाहिँ देख्न चाहिराख्नु भएको छ, अन्तर्वार्ता भनौँ अथवा आफ्नो अभिव्यक्ति राख्नको लागि चाहिँ होइन, यसमा तपाईँको मत के छ भाइ? अब उहाँ नआउनु मिडियामा आइ नै सक्नुभयो होइन, अब उहाँको जति आयुषको फ्यान फलोअर्स हुनुहुन्छ अब त्यसैसँग सम्बन्धित भइसकेपछि अब उहाँको मम्मीको पनि अब उहाँले भन्नुहुन्छ म स्टेप बाई स्टेप होइन, अब म आफ्नो चाहिँ मैले आफू भएको पीडाहरू चाहिँ खुलाउँदै जानिन्छु भन्नुभएको छ। यसले गर्दाखेरि चाहिँ एउटा सक्षम नारीले, एउटा आमाले, एउटा चाहिँ एकल आमाले एउटा छोरालाई यो स्थानसम्म पुर्याउनको लागि चाहिँ एउटा सक्षम आमाको ठुलो भूमिका हुन्छ। यदि त्यो ठाउँमा बाउ भइदिएको भए सायद त्यति सम्भव हुने थिएन, मैले चाहिँ कल्पना गर्छु नि। यो सबै एउटा आमा भनेको एउटा भगवान हुन् होइन, यदि बाउ भइदिएको भए उसले अर्को श्रीमती ल्याएर सायद आयुष ठकुरी भन्ने मान्छे अब कहाँ हुनुहुन्थ्यो होला होइन, आज यो ठाउँमा लाग्छ एकदम हुनुहुनु नि थिएन होला। यदि सक्षम आमा हुनुहुन्थ्यो, एउटा पढ लेखेको एउटा चाहिँ सङ्घर्षशील हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि चाहिँ आज उहाँको पीडालाई पनि आज आयुष र एलिजेको जोडीले मलम लगाइदिएको छ भन् मैले बुझेको छु चाहिँ। यो जो अब यस्तो छ, अब इङ्गेजमेन्ट भनेको मेरो बुझाइमा सेकेन्ड म्यारिज हो होइन, एउटा चाहिँ बिहाको एउटा फर्स्ट स्टेप हो होइन। त्यसले गर्दाखेरि जब फर्स्ट स्टेप नै पार भइसकेपछि त सेकेन्ड स्टेपमा त बाधा अडचन नहोला, जस्तो कि अब मैले सुनेको भिडियोमा हेरेको अनुसारमा म गर्दैछु। आदरणीय दर्शकबिन नमस्कार, यतिखेर हामीसँग कुराकानी गर्नको लागि समाजसेवी तथा चलचित्र निर्माता पनि हुनुहुन्छ, उहाँ कलाकार पनि हुनुहुन्छ, र आज भने विशेष गरेर आयुषिङ ठकुरीको विषयमा लिएर हामी थोरै समीक्षा गर्नेछौँ र हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ सर, सम्पूर्ण मिडियामा धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम सन्चै। मेरो नाम नारायण खाती। हजुर हजुर। म पेसाले चाहिँ म व्यापारी अनि कलाकार पनि। मलाई यो जुन आयुषिङ ठकुरीको आमाको भिडियोले चाहिँ मेरो एक हिसाबले मेरो चाहिँ निन्द्रै हराम गरिदिनु भयो। किन भन्दाखेरि हामीले आयुषिङ ठकुरीको आजसम्म हाई हाई मात्रै सुनेका थियौँ। आयुषिङ ठकुरीको परिवारमा यत्रो वज्रपात भन्ने छ भन्ने कुरो सायद कसैले पनि कल्पना गरेको थिएन। आजको यो युगमा यत्रो तपाईँको दुबई जस्तो देशले सम्मानपूर्वक हाम्रो देशका आयुषिङ ठकुरीलाई सम्मानपूर्वक यत्रो इज्जत दिएर यत्रो गरेको मान्छेको घरमा यत्रो पीडा त कसैले पनि कल्पना गरेको थिएन होला। तर मैले पनि यस्तो सुनेको थिइनँ। तर आज हिजो जुन उहाँको आयुषिङ ठकुरीको मम्मीको भिडियो हेर्दाखेरि त म त छाँगोबाट खसेको हुन्छ नि, तपाईँ पनि भावुक हुनुहुन्छ एकदमै भावुक उहाँको कुराले गर्दा। हजुर, त्यो भएर नै आज यहाँसँग यो उहाँप्रतिको एउटा
उहाँले गर्नुभएको आयुष सिंहको लागि त्यागको लागि होइन मैले उहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु। यदि सक्षम मम्मी यदि नहुनु भइदिएको भएदेखि आज आयुष सिंह ठकुरी यस्तो ठाउँमा पुग्नु हुने थिएन होला। जस्तो मैले अलिकति पुरानो समयमा अलिकति फर्केर जाउँदाखेरि होइन पश्चिममा त्यो सिस्टम रहेछ है, जस्तो अरूमा चाहिँ छ छैन मलाई अलिकति ज्ञान भएन, हुन त यो विषयमा मैले अध्ययन गरेको छुइनँ, हुन त अन्तर्वार्ता गर्नुभन्दा पहिला अध्ययन गर्नुपर्ने चाहिँ हो, तर अचानक त्यही कारणले गर्दाखेरि कतिपय ठाउँमा चाहिँ श्रीमान खसेको बेलामा चाहिँ आफूले जन्माएको बच्चा सँगै छुन नहुने भन्ने कुरा गर्नुभएको रहेछ, यो कतिको सत्य होला? यस्तो छ तपाईँको के छ भनेदेखि हिन्दू धर्ममा आमा अब यस्तै अलिक ठुलो भएपछि चाहिँ आमा छोरालाई अलग अलग कोरा बारेर राख्ने भन्ने परम्परा हिन्दू धर्ममा छ। अब त्यसले गर्दाखेरि त्यो सानो बालक हुँदाखेरि त त्यो पनि बालक एउटा भगवानकै रूप हो है, त्यसमा चाहिँ अब मलाई पनि त्यति शास्त्रसम्मत त थाहा छैन, तर मैले बुझेको अनुसार मैले यसो कहीँ कहीँ सुनेको अनुसार चाहिँ तपाईँको जब दुधी बालकलाई चाहिँ आमैसम्म आमासँगै राख्दाखेरि पनि हुन्छ कि भन्ने जस्तो पनि सुनेको थिएँ। ठाउँमा त्यो सिस्टम थियो अरे भन्ने कुरा गर्नुपर्छ नि, सिस्टमले गर्दाखेरि सिस्टममा बाँधिनु पर्ने भएको कारणले पनि त हुनसक्छ होइन। यसो छ त्यो सिस्टम, तर सिस्टम के छ भन्दाखेरि जब जसले बार्न सक्दैन नि त्यसलाई छुट पनि दिएको छ धर्मले, जसले मानौँ कि अब मेरो तीन दाजुभाइ छन्, एउटा चाहिँ दीर्घरोगी छ जसलाई एकदम सुगरले एकदमै च्यापेको छ, प्रेसरले च्यापेको छ, ऊ औषधि नखाइकन बाँच्न सक्दैन भनेदेखि अरूले गरेर ऊ पाखामा बस्न पनि सक्छ होइन, त्यो अर्थमा अब त्यो खालको ऊ थियो र त्यो अब गर्ने र गराउनेमा पनि भर पर्छ कि, जुन गुरुले अब त्यो लगाउनु भयो नि त्यो चाहिँ अब अलिकति मानवता नै नभएको गुरु हो कि, गुरु सात वर्षको चाहिँ हुनसक्ला, छ वर्षको हुनसक्ला, मलाई थाहा छैन है यस विषयमा, मैले त यो भिडियोलाई मात्रै हेरेर भन्दैछु। त्यसले गर्दाखेरि अब सात दिनको बच्चा भएको खण्डमा चाहिँ कोरा बारेर बस्नु मिल्दैन, त्यो धार्मिक ग्रन्थअनुसार नै 13-11 दिन नवारण गरिन्छ, नवारण नसकिकन नवारण नचोखिकन चाहिँ त्यो बस्न नमिल्ने हो। अब त्यसको विषयमा चाहिँ उहाँले नै भन्नुहुन्छ। अब ठिक छ, अब जस्तो हजुरलाई चाहिँ आयुष र एलिजाको जोडी कस्तो लाग्छ भाइ? सुपर जोडी, संसारले मानेको जोडी, हाम्रो नेपालको शान, नेपालले मानेको छ होइन, नेपालकै शान हो नि। अहिलेसम्म अब मानौँ न हाम्रा नेतालाई चिन्छन् न हाम्रा अभिनेतालाई चिन्छन्, तर मानौँ न एउटा चाहिँ हाम्रो एलिजे र आयुषको जोडी त तपाईँको मानौँ न एउटा धर्मै फरक भनौँ न, यो यसले त धर्मलाई नै यसले चाहिँ एकदम सम्मान गरेको अवस्था छ कि। तर हामी आफै नेपालमा फलाना धर्म भन्छौँ, ढिस्काना धर्म भन्छौँ, तर पाकिस्तानमा रहेको एउटा पाकिस्तानी चेलीले नेपालको केटालाई मन पराउँदै गर्दा होइन, यसबाट के शिक्षा हुन जान्छ तै? यो के भन्छ, म्यासेज त राम्रै जान्छ जस्तो लाग्छ, एकदमै राम्रो छ होइन। यो सबैभन्दा ठुलो प्रेम हो, प्रेमका पुजारी हुनुहुँदो रहेछ पाकिस्तानी पनि होइन, अब त्यसले गर्दाखेरि सहर्ष स्वीकार दिनुभयो, एउटा प्रेमलाई स्वीकार दिनुभयो, यसमा चाहिँ धन्यवाद भन्न चाहन्छु। आम दर्शक श्रोताले अहिले चाहिँ आयुष र आयुषको मम्मी एकैसाथ एउटै फ्रेममा चाहिँ देख्न चाहिराख्नु भएको छ, अन्तर्वार्ता भनौँ अथवा आफ्नो अभिव्यक्ति राख्नको लागि चाहिँ होइन, यसमा तपाईँको मत के छ भाइ? अब उहाँ नआउनु मिडियामा आइ नै सक्नुभयो होइन, अब उहाँको जति आयुषको फ्यान फलोअर्स हुनुहुन्छ अब त्यसैसँग सम्बन्धित भइसकेपछि अब उहाँको मम्मीको पनि अब उहाँले भन्नुहुन्छ म स्टेप बाई स्टेप होइन अब म आफ्नो चाहिँ मैले आफू भएको पीडाहरू चाहिँ खुलाउँदै जानिन्छु भन्नुभएको छ। यसले गर्दाखेरि चाहिँ एउटा सक्षम नारीले एउटा आमाले एउटा चाहिँ एकल आमाले एउटा छोरालाई यो स्थानसम्म पुर्याउनको लागि चाहिँ एउटा सक्षम आमाको
ठुलो भूमिका हुन्छ। यदि त्यो ठाउँमा बाउ भइदिएको भए सायद त्यति सम्भव नहुने सम्भव हुने थिएन, मैले चाहिँ कल्पना गर्छु नि। यो सबै एउटा आमा आमा भनेको एउटा भगवान् हुन् होइन, यदि बाउ भइदिएको भए उसले अर्को श्रीमती ल्याएर सायद आयुष ठकुरी भन्ने मान्छे अब कहाँ हुनुहुन्थ्यो होला होइन, आज यो ठाउँमा लाग्छ एकदम हुनुहुनु नि थिएन होला। यदि सक्षम आमा हुनुहुन्थ्यो, एउटा पढ लेखेको एउटा चाहिँ सङ्घर्षशील हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि चाहिँ आज उहाँको पीडालाई पनि आज आयुष र एलिजेको जोडीले मलम लगाइदिएको छ भन् मैले बुझेको छु चाहिँ। यो जोडीबाट चाहिँ तपाईँ चाहिँ खुसी हुनुहुन्छ देखेर एकदम? मैले चाहिँ पहिला चाहिँ टिकटक चलाउँथेँ, उहाँलाई फलो गर्नु भएको छ कि छैन? फलो गरेको छु। उहाँको जस्तो लाइभमा आउँछ नि, लाइभमा आउँदाखेरि एलिजे र आयुष सिंह ठकुरीको चाहिँ कतिपय कमेडी बेसका भिडियोहरू हामी देख्छौँ होइन, उसले उसलाई सिकाइरहेको त्यो हेर्दाखेरि कतिको मान्छेले चाहिँ इन्टरटेनमेन्ट गर्दा रहेछन् होइन। तपाईँमा चाहिँ तपाईँको भनाइ चाहिँ के छ त्यसमा? होइन, त्यो एउटा अब टिन एजको केटाकेटीले एउटा गर्ने इन्टरटेनमेन्ट हो होइन। अब हामीले पनि हाम्रो त्यति बेलामा अब टिकटक नहुँदाखेरि पनि हामीले आफ्नै तरिकाले इन्टरटेनमेन्ट गऱ्यौँ, कसैले रिलमा बनाएन हो देखाएन हो, हाम्रो त्यो जमाना थिएन होइन। अहिले उहाँहरूले गर्नुभएको चाहिँ अब सबैले हेर्न पाइरहेका छन् होइन, त्यो हेर्नको लागि भनेर नै उहाँहरूले बनाउनु भएको हो। एउटा जस्तो पाकिस्तानको चेली र नेपालको चेलो होइन, धर्मले पनि फरक भयो, देशको पनि फरक भयो, कतिले भनेका छन् क्या इङ्गेजमेन्ट त भयो तर यो जोडीको विवाह चाहिँ हुनु चाहिँ हुने सम्भावना निकै कम देखिएको छ है भनेर कतिले चाहिँ विश्लेषण गरिरहेका छन्। आम दर्शक श्रोताले पनि कमेन्टहरू गरिरहेको हामी देखिरहेका छौँ, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ यहाँले? अब यस्तो छ, अब इङ्गेजमेन्ट भनेको मेरो बुझाइमा सेकेन्ड म्यारिज हो होइन, एउटा चाहिँ बिहाको एउटा फर्स्ट स्टेप हो होइन। त्यसले गर्दाखेरि जब फर्स्ट स्टेप नै पार भइसकेपछि त सेकेन्ड स्टेपमा त बाधा अडचन नहोला। जस्तो कि अब मैले सुनेको भिडियोमा हेरेको अनुसारमा म गर्दैछु, जब दुबईको सेख राजाले पनि राजाले नै एउटा सम्मान गरेर आयुष र एलिजेको जोडीलाई, तर त्यो त कतिपयले त फेक भनेको छ नि दाइ, जस्तो भन्नै पर्दाखेरि त्यो त कतिपय न्युजहरू न्युज पोर्टलले पनि त्यो फेक कतिपयले यस्तो कामहरू पनि गरेको देखिएको छ नि, तर त्यो त फेक भनिएको छ नि त। अब लाग्छ तपाईँलाई दुबईको त्यत्रो ठुलो राजाले आयुष सिंह ठकुरी जस्तो एउटा सामान्य व्यक्तिलाई भेट्छन् जस्तो लाग्छ? अब त्यो फेक र नफेक त म भन्न सक्दिनँ, किनकि मैले त भिडियोको आधारमै भन्ने हो होइन। भिडियोमा त भिडियोमा त हामीले देखेनौँ नि काहीँ पनि आयुष सिंह ठकुरी र दुबईको राजा एउटै फ्रेममा भएको त हामीले देखेनौँ, त्यो त देखाएको छैनौँ। तर यसो छ, अब एउटा तपाईँको के हुन्छ भने अब राजा पनि मानिस नै हुन् होइन, त्यहाँका सेफ पनि मानिसै हुन्। एउटा चाहिँ माया गर्ने जोडीलाई एउटा चाहिँ छुटाउनुभन्दा जोडाउन उपयुक्त हुन्छ होइन। त्यसले गर्दाखेरि हुनसक्ला अब सम्भवतः पाकिस्तानको अब भने राजा पनि एउटा प्रेम जोडीमा त्यतिखेर हुनुहुन्थ्यो होला, उहाँले चाहिँ अब आफ्नो जोडीलाई मिस गर्नुभयो होला होइन, होला न हो हजुर देखाएको छैन होइन त। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ अब यो चाहिँ सामाजिक सञ्जालमा आए अनुसार उहाँले चाहिँ सपोर्ट गरिदिनु भयो भन्ने छ। हामी पनि सहर्ष एकदम हर्षित छौँ, एकदमै कट्टर धर्म भन्ने हामीले सुनेका थियौँ होइन, एकदमै कट्टर धर्म भन्ने सुनेका थियौँ। त्यसले गर्दाखेरि आज त्यो धर्मले पनि यस्तो सहर्ष हिन्दू धर्मको एउटा केटालाई सहर्ष स्वीकारेर यो गरिदिनु भनेको त राम्रो होइन, सम्भव थिएन। हुन्छ दाइ, छोटो मिठो कुराकानी गऱ्यौँ, जोड्यौँ, यहाँ सुटिङमा बिजी हुनुहुन्थ्यो र पनि समय दिनुभयो, यहाँलाई समय र समाजको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद फेरि पनि तपाईँको यो टिभी मार्फत सम्पूर्ण आम दर्शकहरूलाई नमस्ते, आउँदै गरेको तिजको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। पछि यस्तो मौका आउला नआउला, अब यही महिनामा परेको तिजको लागि स्पेसल धन्यवाद हस्। धन्यवाद यहाँलाई पनि।